लोकाय कोटिसूर्य समग्रवम् निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। ऐसे आरती का साथ कार्यक्रम शुभम भविष्य बाट म ज्योतिष दामोदरम यहाँ हार्दिक स्वागत अभिवादन गर्दछु। ओम शुक्लाम बलधरम वैष्णो शशिवणम चतुर्भुजम प्रसन्न बदनम दाएत सर्वविघ्नो प्रशांतये। आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने बाह्र राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर तपाईँहरूको स्टुडियोमा उपस्थित भइसकेको छु। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज 2075 साल असोज 16 गते मङ्गलबार, तदनुसार 2 अक्टोबर 2018 नेपाल सम्बत 1138 आश्विन कृष्ण पितृपक्षको अष्टमी तिथि। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 5:47 हुनेछ। मेष राशि। तृतीय भावको चन्द्रमाले सासमा वृद्धि हुनेछ, बलवान भइने योग रहेको छ, बोलीमा माधुर्यता हुनाले मनमा शान्ति रहनेछ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग बैजनी। वृष राशि। द्वितीय भावको चन्द्रमाले धन सञ्चय हुनेछ, प्रेम प्रस्ताव आउन सक्नेछ, नातेदारबाट धन आगमन हुने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग हरियो। मिथुन राशि। प्रथम भावको चन्द्रमाले चलाख तथा उत्साही भइनेछ, कार्य गर्ने क्षमतामा वृद्धि हुनेछ, महत्त्वकांक्षा वृद्धि हुने योग रहेको छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सेतो। कर्कट राशि। द्वादश भावको चन्द्रमाले आर्थिक तनावको सामना गर्नुपर्नेछ, सरकार तथा हाकिमले कष्ट दिन सक्नेछन्, दिनभरि छटपटी रहनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग खैरो। सिंह राशि। एकादश भावको चन्द्रमाले आर्थिक लाभ प्राप्त हुने योग रहेको छ, सफलता प्राप्त हुने योग रहेको छ, सन्तान सुख प्राप्त हुनेछ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग हल्का पहेँलो। कन्या राशि। दशम भावको चन्द्रमाले मान सम्मान प्राप्त हुनेछ, नयाँ कार्यको थालनी हुनेछ, मित्रको संख्यामा वृद्धि हुनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि। चलचित्र सम्बन्धी विविध जानकारी हो टेलिभिजनको प्रस्तुति नाइस फिल्मी अपडेट। प्रतीक्षा गर्नुहोस्। सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो। रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर।
प्रतीक्षा गर्नुहोस्। ओइ तिमीहरु जुस खाने हो? ओइ बिस्तारै बिस्तारै फुटलाई त्यो ग्लास मैले बेल्जियमबाट लिएर आको। ल ल एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आको, लास्टै गफाडी रहेछ यार। युरोपबाट ल्याए यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ जिएमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ। ओए तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने ल? थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ। डाँडैको देवी देउराली माया पद बजाउँदै झरे है ओराली, मै बसु सम्झि झलझली। जीवनका सुशेली सँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो, गाम्बेसीका भाकाहरू। नमस्कार, म नीता पुन मगर। नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। तुला राशि। नौ भावको चन्द्रमाले भाग्य उदय हुनेछ, तीर्थयात्राको सम्भावना रहेको छ, प्रसिद्धि प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग निलो। वृश्चिक राशि। अष्टम भावको चन्द्रमाले चोटपटक तथा दुर्घटना हुन सक्नेछ, आँखाको पीडा उत्पन्न हुनेछ, मानसिक तनावको सामना गर्नुपर्नेछ। आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग निलो। धनु राशि। सप्तम भावको चन्द्रमाले पति पत्नी बीचको सम्बन्ध राम्रो रहनेछ, साझेदारी काममा फाइदा हुनेछ, चञ्चलता उत्पन्न हुनेछ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग रातो। मकर राशि। छैटौँ भावको चन्द्रमाले ऋण र रोगको सामना गर्नुपर्नेछ, शत्रुले दुःख दिनेछन्, डरको भावना पैदा हुनेछ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग आकाशे। कुम्भ राशि। पञ्चम भावको चन्द्रमाले स्वास्थ्य राम्रो रहनेछ, शिक्षा क्षेत्रमा सफलता प्राप्त होला, मानसिक समस्या हुन सक्नेछ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग चाँदी। र अन्तमा मीन राशि। चतुर्थ भावको चन्द्रमाले पारिवारिक सम्बन्ध राम्रो हुनेछ, आमाको माया प्राप्त होला, वाहन प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग खैरो। यी त थिए आजका 12 राशिहरूको प्रभावको यथार्थ चित्रण। आज गोरखकाली दिवस परेको छ। गोरखाकी भगवती गोरखकालीको पूजा आराधना गरी यो पर्वलाई भव्य रूपमा मनाइन्छ। विशेष गरी गोरखा जिल्लामा गोरखकाली भगवतीको आराधना गरिन्छ। इतिहासका अनुसार पृथ्वीनारायण शाहले गोरखकाली भगवतीको आशीर्वाद प्राप्त गरी नेपालको एकीकरण गरेको भन्ने इतिहास विज्ञहरूको भनाइ छ। र नाइस टेलिभिजन परिवार यहाँहरू सम्पूर्णलाई गोरखकाली भगवतीको कृपा प्राप्त होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यी त
त थिए आजको तपाईँको 12 राशिको प्रभावको यथार्थ चित्रण। यसै जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने बाचासहित बिदा दिनुहोला। आजको दिन यहाँहरूको शुभ बितोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।